अघि मैले भनिसके यो सुतखोरहरुको सत्ता हो, मिटरब्याजी साउहरुको सत्ता हो। अहिले मिटरब्याजी साउलाई कारबाही गर्दा बैंकका मिटरब्याजी, लघुवित्तका मिटरब्याजी, कमर्सियल बैंकका मिटरब्याजीहरु यिनै पार्टी भित्रका मान्छे छन्। त्यो आन्दोलन त्यता पुग्छ कि भन्ने चिन्ता छ यिनीहरुलाई। त्यसैले सरकार नै मिटरब्याजीको पक्षमा हो, सरकार मिटरब्याजी पनि हो, मिटरब्याजीको पक्षमा पनि छ। 30,000 को लेनदेन थियो र महाजनसँग 12,00,000 को कागजहरु थियो, तर त्यो केसलाई चाहिँ 4,60,000 50,000 फरफारक गरिएको छ। त्यो कुन कानुन अन्तर्गत गरियो? हिजोको विद्यमान कानुनले पनि कम्तीमा डबल भन्दा बढी त लिने व्यवस्था बनाइएको छैन, तर अहिलेको कानुन कुन, अहिलेको आयोग कुन कानुनमा आधारित भएर त्यो त्यस्तो खालको चाहिँ मिलापत्र गराइराखेको छ। लेनदेन ठहर हुन गयो भने किसान र मजदुरको जुन सम्पत्ति हस्तान्तरण भएको छ त्यो बदर हुने जुन एउटा थियो त्यसलाई हिसाब गरेर बदर गरिने भन्ने छ। सम्पत्ति शुद्धिकरण आकर्षित हुनपर्ने जुन बाध्यकारी परिस्थिति थियो त्यसलाई हटाइएको छ र यस्तै यस्तै विभिन्न प्रावधानहरू हटाएर जुन अहिले संशोधित विधेयक ल्याएको छ त्यो विधेयक, त्यो कानुनलाई हामी मान्न सक्ने अवस्थामा छैनौँ। हाम्रो समस्या त्यसले समाधान गर्ने स्थितिमा छैन। त्यसैले पनि अहिले पनि हामी यो प्रेस नोट मार्फत पनि भन्न चाहन्छौँ, जुन ढङ्गले हिजोको त्यो अध्यादेशलाई अहिले विधेयकमा बदल्दै गर्दा त्यहाँ जुन संशोधन भयो त्यो संशोधन खारेज गरेर किसान र मजदुरको पक्षमा त्यो कानुन ल्याइयोस्, किसान र मजदुरको पक्षमा शक्तिशाली कानुन ल्याइयोस्। जुन ढङ्गको आर्थिक शोषणको दुष्चक्र आज नेपाली समाजमा छ त्यो दुष्चक्रलाई अन्त्य गर्नको निमित्त त्यो कानुनले काम गरोस्। यो प्रेस नोट पछि तपाईँहरूका केही जिज्ञासा पनि होलान्, त्यो पनि हामी हेरौँला। र अहिले हामीले भन्नपर्ने कुरा के छ भने जुन मिटर ब्याजको समस्या समाधान गर्नको लागि अध्यादेश ल्याइएको थियो त्यो अध्यादेशमा केही अपूर्णताहरू थिए। ती अपूर्णताका बावजुद किसान मजदुर सङ्घर्ष समितिले त्यसलाई स्वागत गरिएको थियो र त्यो जब प्रतिस्थापित विधेयकको रूपमा सदनमा पुग्यो त्यसपछि सत्तापक्ष प्रतिपक्षहरूले त्यहाँभित्रका प्रावधानको विषयमा पक्ष विपक्षमा बोलेको कुरा पनि हामीले थाहा पायौँ। हामी निरन्तर 3 महिनादेखि चैत 20 गतेदेखि शान्ति बाटिकामा आन्दोलनमा छौँ र हामीले आयोग गठनदेखि लिएर अहिलेको यो कानुन निर्माणको प्रक्रियासम्म हाम्रा धारणाहरू स्पष्ट ढङ्गले सामाजिक मिडिया मार्फत पनि राखेका छौँ र हाम्रा कार्यक्रमहरू मार्फत पनि राखेका छौँ। तर अहिले जुन संशोधन गरिएर ल्याएको जुन विधेयक छ त्यो विधेयकले हाम्रा समस्याको समाधान गर्न सक्दैन भन्ने जोरदार ढङ्गले हामीले विषय उठान गर्नको लागि आजको संसद घेराउ, आजदेखि 3 दिन हुने संसद घेराउ कार्यक्रमले त्यो विषय स्थापित गर्नेछ र गर्नुपर्छ भन्ने हामीलाई लागिसकेपछि आजको कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामीले विधेयकभित्र सम्पूर्ण विधेयक हामी कहाँ पुग्न बाँकी छ, हामीले त्यसका केही प्रावधानहरूको बारेमा पनि अघि यो प्रेस नोटमा पनि भनेका छौँ, त्यो आयो भने विस्तृत रूपमा हामी बोल्छौँ। तर अहिले के छ भने त्यसको एउटा भूत प्रभावित जुन एउटा व्यवस्था थियो त्यसलाई खारेज गरिएको छ र अर्को एउटा व्यवस्था थियो त्यसमा अनुचित लेनदेन स्थापित भयो भने, अर्थात् अनुचित लेनदेन ठहर हुन गयो भने किसान र मजदुरको जुन सम्पत्ति हस्तान्तरण भएको छ त्यो बदर हुने जुन एउटा थियो त्यसलाई हिसाब गरेर बदर गरिने भन्ने छ। सम्पत्ति शुद्धिकरण आकर्षित हुनपर्ने जुन बाध्यकारी परिस्थिति थियो त्यसलाई हटाइएको छ र यस्तै यस्तै विभिन्न प्रावधानहरू हटाएर जुन अहिले संशोधित विधेयक ल्याएको छ त्यो विधेयक, त्यो कानुनलाई हामी मान्न सक्ने अवस्थामा छैनौँ। हाम्रो समस्या त्यसले समाधान गर्ने स्थितिमा छैन। त्यसैले पनि अहिले पनि हामी यो प्रेस नोट मार्फत पनि भन्न चाहन्छौँ, जुन ढङ्गले हिजोको त्यो अध्यादेशलाई अहिले विधेयकमा बदल्दै गर्दा त्यहाँ जुन संशोधन भयो त्यो संशोधन खारेज गरेर किसान र मजदुरको पक्षमा त्यो कानुन ल्याइयोस्, किसान र मजदुरको पक्षमा शक्तिशाली कानुन ल्याइयोस्। जुन ढङ्गको आर्थिक शोषणको दुष्चक्र आज नेपाली समाजमा छ त्यो दुष्चक्रलाई अन्त्य गर्नको निमित्त त्यो कानुनले काम गरोस् भन्दै यो प्रेस नोट यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त धन्यवाद। तपाईँहरूको केही प्रश्न छ भने आएपछि वडा कार्यालयमा गएर दुवै पक्ष गएर चाहिँ प्रमाणित गर्नुपर्ने, तर अहिले चाहिँ साहु मात्रै गए त्यो प्रमाणित हुने
त्यही थियो। छ महिनाभित्र साहु महाजनसँग भएका लिखतहरू स्थानीय सरकारमा गएर प्रमाणित गराउनु पर्ने जुन बाध्यकारी परिस्थिति थियो, त्यसपछि त्यो छ महिनाभित्र प्रमाणित भएन भने त्यो खारेज हुन्थ्यो। तर अहिलेको विधेयकले एउटा बाध्यकारी परिस्थिति के गरिदियो भने एक्लै साहु महाजन जाँदा पनि त्यो दर्ता हुने भयो। अब साहु महाजनसँग भएका सम्पूर्ण लिखतहरू त्यहाँ दर्ता हुने भए, हामीलाई थाहा छ स्थानीय सरकार सुतखोरहरूको संलग्नतामा बनेको छ, सुतखोरहरू नै छन् त्यहाँ धेरै ठाउँमा। त्यसो हुँदाखेरि अब यो आयोगको बाटो, छलफलको बाटो, सिडिओ कार्यालयको बाटो भन्दा पनि स्थानीय सरकारमा लिखतहरू प्रमाणित हुने बित्तिकै अदालतको बाटोबाट फेरि किसानलाई त्यही अवस्था सिर्जना हुन्छ जे हिजो हामीले भोगेका थियौँ, त्यही परिस्थिति सिर्जना गर्छ। यो कानुनले त्यो समस्याको समाधान चाहिँ गरेन। तपाईँहरूको एउटा माग थियो कि अदालतमा या प्रहरीमा रहेको सबै मुद्दाहरू थाती राखेर कानुन बनाएर हल गरिनुपर्ने, तर आयोगबाट अहिले छलफलको रूपमा समस्या समाधान गरिएको छ, तुरन्तै पीडितहरूले पैसा तिर्नुपर्ने बाध्यकारी अवस्था पनि बनाइएको छ, यस विषयमा तपाईँको धारणा चाहिँ के? होइन, हामीले त पहिलेदेखि नै स्पष्ट भनेका छौँ, अहिले जुन जाँचबुझ आयोग बनेको छ त्यो जाँचबुझ आयोगले किसान र मजदुरका जुन लिखतहरू साहु महाजनले अहिले लिएर पुगेका छन् तिनको गम्भीरतापूर्वक जाँचबुझ हुनपर्छ। त्यो जाँचबुझबाट त्यो अयोग्य अर्थात् अनुचित लेनदेन ठहरियो भने त्यो अनुचित लेनदेन सम्बन्धी जुन आयोगले आयोगको कार्यक्षेत्र छ त्यो अनुसार काम हुनपर्छ। तर अहिले त्यसो भएको छैन, तिनजनाको आयोग बनाइएको छ, सिडिओ कार्यालयमा फरफारक गरिएका सम्पूर्ण अहिले कामहरू पनि आयोगको कार्यक्षेत्रभित्र भएको भनिएको छ, तर त्यहाँ किसानलाई बोलाउने, घाँटी च्याप्ने, आज उनीहरू के अरे साहु महाजनका जति पनि फर्जी कागज छन् त्यसमा हिसाब गर्ने, जस्तो आयोगको तपाईँहरूले एउटा विज्ञप्तिमा पनि पत्रकार साथीहरूले हेर्न सक्नुहुन्छ, एउटा विज्ञप्ति अलि अगाडि जारी भएको थियो, महोत्तरीको एउटा केस छ, 32,000 लेनदेन थियो र महाजनसँग 12,00,000 कागजहरू थियो, तर त्यो केसलाई चाहिँ 460,000 50,000 फरफारक गरिएको छ। त्यो कुन कानुन अन्तर्गत गरियो? हिजोको विद्यमान कानुनले पनि कम्तीमा डबलभन्दा बढी त लिने व्यवस्था बनाइएको छैन, तर अहिलेको कानुन कुन अहिलेको आयोग कुन कानुनमा आधारित भएर त्यो त्यस्तो खालको चाहिँ मिलापत्र गराइराखेको छ। त्यसैले हामीले बुझेको कुरा के हो भने अहिले सिडिओ कार्यालयमा जे भइराखेको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली हामीले सोधिराखेका छौँ, सिडिओ साहबहरूसँग कुरा गरिराखेका छौँ, कोही 20% तिराइँदैछ, कोही 24% तिराइँदैछ, कोही 10% बनेको छ। राज्यले एक खालको एउटा कार्यविधि पनि तय गर्न सकेको छैन, कुन केसमा कुन लेनदेनमा कुन प्रकृतिको लेनदेनमा के गर्ने भन्ने कुरा त राज्यले भन्नै सकिराखेको छैन। कुनै ठाउँमा केही गरिराखेको छ, कुनै ठाउँमा केही गरिराखेको छ, एकातिर अदालतबाट अहिले पनि लिलामीहरू आइराखेको छ, चेक बाउन्सको केसहरू प्रहरीबाट कारवाही पनि भइराखेको छ, अर्कोतिर आयोगले काम गरिराखेको भनेको छ, अर्कोतिर फेरि सिडिओ कार्यालयबाट पक्राउपुर्जीहरू जारी भएको भएकै छ। त्यसैले यो अहिलेको परिस्थितिले मिटर ब्याज पीडितहरूलाई न्याय दिन सक्दैन। आजको दुष्चक्रलाई, आजको वित्तीय दुष्चक्रलाई अहिलेको सरकारले यो समाधानै गर्न सक्दैन, नयाँ ढङ्गले जानपर्छ, उहाँहरूले छलफल गर्नपर्छ। किसान मजदुर सङ्घर्ष समितिले 6 बुँदे माग राखेको छ, तपाईँहरूलाई पनि थाहा छ, अहिले पनि हामी छलफलमा छौँ। त्यसैले नयाँ बाटो बाटो अहिले जे भएको छ यसले मात्रै समस्या समाधान गर्न अहिले सकिराखेको छैन भन्ने कुरा हाम्रो दाबी हो। यसअघि चाहिँ सरकारसँग तपाईँहरूको 5 बजे सम्झौतामा यो हिंसामा परेका, यसै कारणले ज्यान गुमाएका र दुर्व्यवहार खेपेका विषयमा त्यसको गहन अनुसन्धान, क्षतिपूर्तिदेखि लिएर थुप्रै कुराहरू चाहिँ सम्झौता भएको छ एउटा बुदामा, तर कानुनमा त्यसको सम्बोधन भएको देखिँदैन। देखिँदैन त्यो कुरा त हामीले हाम्रो 6 बुँदे मागको विषयमा त योभन्दा पहिला 1 बुँदा जतिखेर अध्यादेश आयो त्यो 1 बुँदा पुरा भयो भनेको हाम्रो 5 बुँदे माग अहिले पनि जारी छ। साहु महाजनका लिखतहरू बदर हुनपर्ने, अहिलेको अदालतमा चलेका सम्पूर्ण मुद्दाहरूको प्रक्रिया रोक्नपर्ने, प्रक्रियामा गएका मुद्दाहरूको कार्यान्वयन रोक्नपर्ने, फैसला भएका मुद्दाहरूको पुनरावलोकन गर्नपर्ने, अनि त्यसपछि कानुन बलियो ढङ्गले ल्याउन पनि, यो जति पनि कुरा छ हाम्रो त्यो मागहरू अझै छ। अहिले हामीले त्यो राज्यले त्यो गर्न सक्छ भन्ने लागेकै छैन, हामीलाई त्यो विश्वासै लागेको छैन। हामीले वार्तामा पनि देखेको उहाँहरूको गैर जिम्मेवारी पनि जे छ, अहिले यसलाई कुनै राजनीतिक भोट ब्याङ्कको रूपमा चर्चा परिचर्चा कमाउनको लागि
पार्टी के विस्तार गर्नको लागि यो घटनालाई अगाडि बढाइदैछ। हामीले यो विशुद्ध सामाजिक राजनीतिक आन्दोलनको कुरा हो, जनतासँग सम्बन्धित जनजीविकाको सवालको कुरा हो, यसलाई त्यसै गरी समाधान गरिनुपर्छ। तर हामीले जे सदनमा देख्यौँ, सत्ता पक्ष र प्रतिपक्ष दुइटै एकै ठाउँमा भएर जुन ढङ्गले यो कानुन संशोधित गरिएर मधेसका साहु महाजनलाई जोगाउन जुन प्रयत्न गर्यो, यो हेर्दा यो राज्य सत्ताको चरित्र त हामीले बुझेका छौँ र हामीले लामो आन्दोलनको लामो सङ्घर्षको तयारी गर्नुपर्ने आवश्यकताको महसुस गरेका छौँ। जब अध्यादेश आइसकेपछि साहुहरू पनि एकजुट भएर आन्दोलनमा आएर यो अध्यादेश खारिज गर्नुपर्छ भनिरहँदा त्यसको आडमा कानुन संशोधन भएको जस्तो लाग्छ तपाईँहरूलाई? हो नि, त्यो पनि हो, त्यो पनि हो। हामी यो कुरालाई अब रिलेट गर्न सकिन्छ कि सकिँदैन तपाईँहरूको बिचमा, गृहमन्त्री मधेस जानुभएको छ, त्यसपछि साहु महाजन काठमाडौँ आएका छन्, आयोगसँग त्योभन्दा पहिला बारम्बार छलफल बैठकहरू भएको छ र उनीहरूले माइतीघर मण्डलामा जे माग राखेका थिए त्यो माग अनुरूप अहिलेको के अरे कानुन संशोधन भएको छ। हो, सरकार मिटर ब्याजी पनि हो, मिटर ब्याजीको पक्षमा पनि छ। आन्दोलन जुन दिनसम्म हाम्रो किसान र मजदुरहरूले आफ्नो जमिन फिर्ता पाउँदैनन्, सम्पत्ति फिर्ता पाउँदैनन्, आफूमाथि भएको उत्पीडनको क्षतिपूर्ति पाउँदैनन्, त्यो दिनसम्म निरन्तर आन्दोलन अगाडि बढ्छ। कानुन ल्याएको देखिन्छ, प्रतिपक्षले पनि त्यसमा सहयोग गरेको देखिन्छन्, अहिलेका नयाँ पार्टीहरूले पनि त्यसमा थपडी ठोकेका छन्, यसलाई कसरी लिनुभएको? त्यही अघि मैले भनिसकेँ, यो सुतखोरहरूको सत्ता हो, मिटर ब्याजी साहुहरूको सत्ता हो। अहिले मिटर ब्याजी साहुलाई कारवाही गर्दा बैङ्कका मिटर ब्याजी, लघु वित्तका मिटर ब्याजी, कमर्सियल बैङ्कका मिटर ब्याजीहरू यिनै पार्टीभित्रका मान्छे छन्, त्यो आन्दोलन त्यता पुग्छ कि भन्ने चिन्ता छ यिनीहरूलाई। त्यसैले यो आन्दोलनलाई मत्थर गरिँदैछ, यहाँभित्र भिजलान्ते पठाइँदैछ, पार्टीका कार्यकर्ताहरू भर्ती गरेर आन्दोलन भाँडिँदैछ, विजय जुलुस मनाइँदैछ, के अरे गृहमन्त्री जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद भनिँदैछ, त्यो त हामीले देखिराखेका छौँ नि। तर किसान र मजदुरले यो घुसपैठलाई पनि बुझेका छन्, राज्यले गरेको राज्यको नियतलाई पनि बुझेका छौँ। हामी दिग्भ्रमित छैनौँ, हामी कहीँ पनि कसैको षड्यन्त्रमा परेका छैनौँ, हामी निरन्तर अगाडि बढ्छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। कानुन आउनुपर्छ भनेर दाबी गरिराख्नु भएको छ, तर तपाईँकै सङ्घर्ष समितिका मान्छेहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका उजुरीहरू त्यसमा छलफलमा सहभागी भइरहँदाखेरि एकातिर आन्दोलन पनि चलाउने, अर्कोतिर चाहिँ मेलमिलापमा पनि जाने भनेपछि त मेलमिलापको कुरा, मेलमिलापको आधारभूत कुरामा हामी सहमत छैनौँ। तर मेलमिलाप अदालतमा पनि हुन्छ, प्रहरी कार्यालयमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ, फेरि मेलमिलाप नराम्रो पक्ष पनि होइन। हामीले के अरे समाजमा कुनै ढङ्गले यो मेलमिलाप हुने केसमा पनि त्यो समाजको सद्भावलाई भड्काउन खोज्ने त होइन नि, हामी त्यसमा छँदैछौँ। तर जुन सही ढङ्गले राज्यले, राज्यको निकायले कानुन अन्तर्गत पीडितलाई न्याय दिनको लागि जुन मेहनत गर्न पर्थ्यो त्यो भएन, त्यो भइराखेको छैन। त्यसैले हाम्रो भन्ने कुरा के हो भने, अहिले कानुन पश्चादर्शी बनाएनन्, यसले पछाडिका समस्याहरूलाई भूत प्रभावित भएन, यो पछाडिका समस्या समाधान गरेन। त्यो समस्या समाधान गर्नको लागि आयोगले राम्रो ढङ्गले काम गर्नपर्छ। तर यो आयोगको कार्यदेश नै त्यति बलियो भएन, यो काम गर्न सक्ने आयोग नै बनाएन। यो बनाउँदाखेरि जुन छलफल भयो, गृह मन्त्रालय प्रधानमन्त्रीजीको जुन छलफल भयो, यो आयोग बन्दाखेरि नै अहिलेको परिस्थिति निर्माण गर्नको लागि यो आयोग बनाइएको छ। कार्यदेश नभएको के अरे यो पीडितहरूका सूचनाहरू लिएर त्यो सूचनाहरूको एउटा प्रतिवेदन मात्र बनाउने त्यो वैधानिकता प्राप्त यो आयोगले के गर्न सक्छ? यसले कानुन अब बनेको जुन अहिले विधेयक छ, त्यो विधेयकमा तपाईँहरू संशोधन चाहनुहुन्छ कि यो खारेजी हुनुपर्छ? अनि यो अहिले आएका जुन साहु महाजनलाई के अरे पछि साहु महाजनलाई उम्काउनका निमित्त ल्याएका जुन प्रावधान छन्, यी प्रावधानलाई संशोधित गरिनुपर्छ। त्यसमा केही सम्पत्ति शुद्धिकरण आकर्षित हुने बलिया प्रावधानहरू राख्नपर्छ र त्यसै गरी अगाडि लानुपर्छ भन्ने लागेको छ हामी। हस्, धन्यवाद।